हेलो साथीहरू, तपाईहरू के आफ्नो आइफोनमा कुनै पनि एप्सको मद्दत बिना तपाईहरूले आफ्नो एप्सहरूमा लक राख्न चाहनुहुन्छ वा एप्सहरूलाई लुकाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुहोला, किनकि तपाईहरूलाई म स्टेप बाई स्टेप म देखाउन गइरहेको छु। फर्स्ट अफ अल तपाईहरूले आफ्नो मोबाइलको लक राख्नुपर्ने हुन्छ र नर्मली सबै मान्छेले मोबाइलको लक राखेको हुन्छ र तपाईले राखेको छैन भने राखेर आउनुहोस् र म राखिसकेको छ भने चाहिँ म तपाईलाई देखाउन गइरहेको छु एप्सहरूमा कसरी लक राख्ने र कसरी लुकाउने भनेर। र मैले यहाँ देखाइरहेको छ मेसेन्जर, म मेसेन्जरलाई म लुकाउन गइरहेको छु। कसरी भन्दाखेरि यहाँ थिचिराख्ने, मेसेन्जरलाई थिचिसकेपछि यस्तो अप्सन आउँछ। अप्सन आइसकेपछि हामीले रिक्वायर फेस आइडी भनेमा टक्क थिच्नुपर्ने हुन्छ। यहाँ थिचिसकेपछि अब तपाईले एप्सलाई लक मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ रिक्वायर फेस आइडीमा थिच्न सक्नुहुन्छ र यदि तपाईले यो एप्सलाई लुकाउन चाहनुहुन्छ भने चाहिँ यो हाइड एन्ड रिक्वायर फेस आइडीमा थिच्न सक्नुहुन्छ। मैले चाहिँ लुकाउनको लागि यो हाइड एन्ड रिक्वायर फेस आइडीमा थिच्यो। टक्क थिचिसकेपछि यहाँ आउँछ। आइसकेपछि तल हाइड एप भनेर आएको हुन्छ, त्यहाँ ट्याक्क यसरी थिचेपछि यो सुत हरायो। हराइसकेपछि यो अब हामीले कहाँ खोज्ने, हामीले लुकाएको चिज कहाँ गएर खोज्ने भन्दाखेरि हामीले तल यता आएर यहाँ हाइडेन भन्नेमा त्यो खाली स्पेस छ, त्यहाँ ट्याक्क थिचेपछि यहाँ फेस आइडी माग्छ। फेस आइडी मागेपछि तपाईँले यहाँ फेस आइडी वा लकको त्यो पिनकोड मागेको हुन्छ, त्यो थिचिसकेपछि यहाँ सट्ट आउँछ। अनि त्यसपछि यसरी तपाईहरूले लुकाउन सक्नुहुन्छ। र यो तपाईले चाहिँ यो लुकाएको चिजलाई फेरि बाहिर निकाल्नको लागि चाहिँ फेरि तपाईले यो मेसेन्जरमा टक्क यसरी थिचिराख्ने यहाँ आउँछ। आइसकेपछि यहाँ अप्सन आउँछ। आइसकेपछि डोन्ट रिक्वायर फेस आइडी भनेमा फेरि तपाईले यसरी ट्याक्क थिचेपछि यो स्वाट्ट माथि निस्किन्छ बाहिर। यो बाहिर निस्किन्छ। मेरो चाहिँ यो बाहिर निस्किसकेको छ है, यहाँ माथि आइसक्यो। यसै गरी तपाईहरूले आफ्नो मोबाइलमा, आफ्नो आइफोनमा यसरी एप्सहरू लुकाउन सक्नुहुन्छ भन्दै म बिदा माग्न चाहन्छु। फेरि अर्को यस्तै भिडियोमा भेटौँला भन्दै हस्त धन्यवाद।